नमस्कार फेस टु फेसमा स्वागत छ म रामचन्द्र अर्याल दर्शकविन्द आज हामी फेस टु फेसमा खास गरी सङ्क्रमणकालीन न्याय निरूपणको विषय जुन पेचिलो बन्दै गएको छ र यति बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेसको नेपाल भ्रमणका क्रममा शीर्ष नेताहरूले सङ्क्रमणकालीन न्यायलाई अब छिट्टै निरूपण गर्ने वा यो विषय टुङ्ग्याउने प्रतिबद्धता जनाएका छन् र नेपालको सङ्क्रमणकालीन न्यायको विषय फेरि एकपटक अन्तर्राष्ट्रिय समुदायको चासो र अन्तर्राष्ट्रिय समुदायको प्रवेशको विषय बहस बनाइसकेको छ के संयुक्त राष्ट्रसङ्घलाई शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि नेपाल भित्र हुन खोजिँदैछ यो विषय तर्का रूपमा उठेको छ यो विषय अब कसरी अगाडि बढ्छ सँगसँगै संग सत्ता गठबन्धनमा खटपट देखिएको भन्ने विभिन्न किसिमका समाचारहरू आइरहँदाखेरि सत्तारूढ नेपाली कङ्ग्रेस त्यसमा पनि सत् संस्थापन इतर पक्षको अबको रणनीति के हुनसक्छ र नेपाली कङ्ग्रेस वर्तमान सरकारप्रति Uh, जुन विश्वास जुन समर्थन जुन साथ दिएको छ त्यो अब कहिलेसम्म रहन्छ यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं संसदको कानुन न्याय तथा मानवाधिकार समितिका सदस्य सङ्घीय सा। सांसद जीवन परियार आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ छ सुरुवात चाहिँ म कङ्ग्रेसबाटै गर्छु शान्ति प्रक्रियाको विषय छ यो विषय दोस्रो चरणमा कुरा गर्छु सुरुमा चाहिँ अब कोशीको विद्रोह केदार कार्कीको नेतृत्वमा भएको विद्रोह त्यसको सन्देश हो भनेर अहिलेसम्म मान्छेले बुझ्न सकेका छैनन्जी धेरै दिन भयो त यो कोसीको विषय उठेको त धेरै दिन भयो अहिले पनि यस्तो हो यहाँहरूले यसलाई कोशीलाई विद्रोहको रूपमा परिभाषित गर्न खोजिएको छ तर यसलाई हाम्रो पार्टीभित्रको छलफलमा निरन्तर छलफलपछि निस्किएको एउटा चाहिँ रिजल्ट हो हेर्नुहोस् होइन राजनीतिमा कहिलेकाहीँ यस्ता घटनाक्रमहरू हुन्छन् होइन एउटा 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 घटना चाहिँ यो भयो भनेर बुझ्दा हुन्छ यसमा चाहिँ के हो त भने पार्टी सभापति र तपाईँको चाहिँ हाम्रो डक्टर शेखर कोइरालाका बिचमा कोशी प्रदेशको सरकार निर्माणका बारेमा दिन प्रतिदिन उहाँहरू छलफलमा हुनुहुन्छ दिनदिनैको डेभलपमेन्ट पनि एकअर्कालाई सेयरिङ भएको छ मेरो सूचनामा होइन थियो त्यस कारणले मलाई के लाग्छ भने यो घटना कुनै त्यस्तो किसिमको दुर्घटना निम्त्याउने खालको होइन कि सभापतिकै चाहना होइन यसको यसको मतलब म के भन्दिनँ भने सभापति र माओवादीका अध्यक्ष प्रचण्डका बिचमा त माओवादीलाई दिने भन्ने निर्णय भइसकेको थियो तर डक्टर शेखर कोइरालाले त्यसो होइन सभापतिजी काङ्ग्रेसकै नेतृत्वमा कोशी प्रदेशको सरकार हुनुपर्छ भन्ने विचार डक्टर शेखर कोइराला राख्नुभयो एउटा कुरा तपाईँ आफै पनि विचार गर्नुहोला सात प्रदेशका सरकारहरूमध्ये कङ्ग्रेसले कुन कुन सरकार पाउने भन्दा अहिले पनि हाम्रो एउटा गण्डकी छ एउटा तपाईँको सुदूरपश्चिम छ एउटा लुम्बिनी छ तिनवटा थिए कोसिसहित चारवटा सरकार हो होइन माओवादीले अलरेडी बागमती सरकार र कर्णाली सरकार माओवादीको नेतृत्वमा छ मध्य प्रदेशको सरकार अहिले पनि तपाईँ उपेन्द्र यादवको पार्टीलाई ले पाएको अवस्था हो त्यस कारणले यो कोशीको सरकार पनि कङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ भनेर डक्टर शेखर कोइरालाले बारम्बार आफ्ना कुरा राख्दै जानुभयो र अन्तत्वगतवा संविधानले पनि के हो त भने कुनै पनि एकजना सांसदले बहुमत सिद्ध नगरेसम्म त्यो सरकार सरकार नबन्ने अथवा मन्त्रीमण्डल नबन्ने अथवा मुख्यमन्त्री नबन्ने अवस्था र संसदै विघटन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो तपाईँ आफै भन्नुहोस् यदि नेपाली काङ्ग्रेस र माओवादी र समाजवादी <coughs> पार्टी मात्रै मिलेको भए के सम्भव थियो सरकार बन्न असम्भव प्रयास चाहिँ उहाँले गर्नुभयो कि असम्भव प्रयास गर्नेतिर केही नेता लाग्नुभयो डक्टर शेखर कोइराला शेखर कोइराला काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउनेतिर लाग्नुभयो अथवा मध्यावधिलाई रोक्नेतिर लाग्नुभयो काङ्ग्रेसका शीर्ष नेताहरूको होइन अब तपाईँ आफै भन्नुहोस् विगतमा पनि यदि उद्धव थापा हाम्रो पार्टीको प्रदेश सभाको पार्टी सभापति प्रदेशको सभापति संसद दलको नेता उहाँले त्यो संसदमा बहुमत पुर्याउन नसकेरै उहाँ चाहिँ उहाँको सरकार विघटन भएको दुई पटक अनि फेरि त्यही बाटोमा हामी जान खोजेर के समाधान थियो त समाधानै थिएन जस्तो अहिले चाहिँ मन्त्री परिषद विस्तारको विषय जुन चर्चामा छ कङ्ग्रेस वा भनौँ तपाईँहरू वा संस्थापन इतर पक्ष एमालेलाई साथमा लिएर जानुपर्छ भन्ने लाइनमा संस्थापन पक्ष होइन माओवादीलाई साथमा लिनुपर्छ भन्ने पक्षमा यो समस्यामा मुख्यमन्त्री किन त्यस्तो अप्ठ्यारो पायो अब एउटा कुरा मलाई के लाग्छ भने मेरो यो व्यक्तिगत धारणा हो हेर्नु पार्टीमा अहिले कुनै यो विषयमा कुनै गहिरिएर छलफल भएको छैन हामीलाई पनि छलफलमा राखिएको छैन त्यस कारणले मैले मैले आज तपाईँहरूसँग छलफल गर्दै गर्दा मैले आफ्नो व्यक्तिगत धारणा राख्ने हो त्यसैले मलाई के लाग्छ भने कोसी प्रदेशको सरकार अन्य छवटा प्रदेशभन्दा पृथक किसिमबाट यो सरकार बनेको छ uh -huh. र यो सरकारसँग अर्को विकल्प छैन uh -huh. बरु अरू अरू प्रदेशका सरकारसँग विकल्प होला अरू ध अन्य धाराबाट पनि सरकार बन्न सक्ला तर यो कोसी प्रदेशसँग विकल्पै नभइसकेपछि एउटा विशेष परिस्थितिमा <Santhi> <Santhi> केदार कार्कीजी त्यहाँको मुख्यमन्त्री हुनुभएको छ र अहिले एमालेको एकजना मन्त्री छ काङ्ग्रेसबाट एकजना <Santhi> मन्त्री <Santhi> हुनुभएको अवस्था छ होइन अब त्यसलाई दुईवटा विकल्प छ हेर्नुहोस् एउटा कि चाहिँ हामीले बहुमत सङ्ख्या पुर्याउनु पर्यो <Santhi> राप्रपा समेतले <समयत्या> साथमा लिनु <शात्मालीना> पर्यो <Santhi> राप्रपा समेतले साथमा लिने हो भने चाहिँ नेकपा एमाले त्यहाँबाट बाहिरिँदा पनि केही फरक पर्दैन एउटा विकल्प त्यसो भइसकेपछि काङ्ग्रेस समाजवादी मोर्चाहरूको नै बहुमत पुग्छ यदि त्यसो हुन सक्दैन भने यदि राप्रपाको पनि सहमति हुँदैन भने राप्रपा त राप्रपामा भएन अहिले त सुन्नु न एमाले सत्ता पक्षमा छ राप्रपा विपक्षमा छ त्यस कारणले के हो त भने सरासर हामीले गर्नुपर्ने काम के लाग्छ मलाई भने मेरो दृष्टिकोणमा भने यदि राप्रपा समितिलाई लिन सकिन्छ एमाले बा बाहिर आउँदा के फरक परेन त्यसो गर्न सकिँदैन भने कोसी प्रदेश सरकारलाई चाहिँ अहिले नेकपा एमाले र सत्तारूढ गठबन्धनको समेत संयुक्त सरकार बनाउँदा पनि फरक पर्दैन प्रदेश सरकार बन्ने अवस्थाको वातावरण राप्रपा त अहिले पनि हेर्नुहोस् प्रतिपक्षमै छ सके राप्रपालाई पनि ल्याउँदा राम्रो होइन यदि त्यसो हो भने राप्रपा प्रतिपक्षमै रहन्छ अन्य दलहरू मिलेर कोशी प्रदेशको सरकार बन्न जरुरी छ भन्ने लाग्छ मलाई र कोशी प्रदेशमा किन पनि जरुरी छ भन्ने लाग्छ रामचन्द्रजी भने अहिले तपाईँले हेर्नुहोस् कोशी प्रदेशमा अहिले पनि पहिचानको आन्दोलन चलिरहेको अवस्था छ होइन अन्य विभिन्न किसिमका घटनाक्रमहरू त्यहाँ अगाडि बढेका छन् एउटा कुरा सरकारको स्थायित्वको लागि मध्यावधिमा जान रोक्नका लागि एउटा कारण दोस्रो भनेको चाहिँ जुन खालको त्यहाँ पहिचानको आन्दोलन चलिरहेको छ त्यसलाई पनि सेटलमेन्ट गर्नका लागि सबैको साझा एउटा साझा सरकार संयुक्त सरकार अथवा सर्वदलीय सरकार बन्दाखेरि कोशी प्रदेशलाई चाहिँ हित हुन्छ कि भन्ने मलाई लाग्छ जस्तो यो प्रकरणले चाहिँ स काङ्ग्रेसको काङ्ग्रेसमा पनि संस्थापन इतर भनेर चिनिएकाहरू बिचको सहकार्यमा केही धाजा फाट्यो भन्ने अनुमान गरिएको छ क्या संस्थापन इतर फुट रामचन्दी तपाईँले पनि देख्नुभयो मैले पनि देखेँ होइन जब कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति भइसकेपछि पनि नेपाली काङ्ग्रेसका पार्टी सभापति संसद दलका नेता शेरबहादुर देवा सम्माननीय प्रधानमन्त्री प्रचण्ड र वरिष्ठ नेता शेखर कोइरालाका बिचमा एउटा सम्झौता पनि भएको छ त्यो होइन एउटा चिरकटु बाहिर आएको पनि छ त्यस कारणले गर्दा के हो भने नेताहरूका बिचमा सरकार बनिसकेपछि काङ्ग्रेसले पनि त तपाईँको चाहिँ र माओवादीले पनि केदार कार्कीलाई भोट हाल्नुभयो नि त उहाँहरूले छुट्टै मुख्यमन्त्रीको दाबी गरिरहेको दलहरू थिए नि त यो गठबन्धन दलले तर पनि उहाँहरूले चाहिँ के गर्नुभयो त भने मुख्यमन्त्री अहिले वर्तमान मुख्यमन्त्री भोट भोटाल्नुभयो त्यस कारणले गर्दा त्यो बाटोबाट हामी अर्को फेजमा आइसकेका छौँ त्यस कारणले गर्दा कुनै समस्या छ जस्तो मलाई लाग्दैन तर विश्लेषण चाहिँ कसरी भएको छ भने अब शेखर कोइराला र गगन कुमार थापा अलग अलग बाटोमा हिँडिसके उहाँहरूको बाटो अब एउटै रहेन त्यो किसिमले भइरहेको छ अब रामचन्द्रजी यसको त सबभन्दा अन्तर्य कुरा त मलाई थाहा होला नि त त्यसकारण म तपाईँलाई के राख्न चाहन्छु लाखौँ दर्शकहरूले पनि कार्यक्रम हेरिरहनु भएको छ होइन बाहिर बजारमा यस्ता किसिमका हल्लाहरू समाचारहरू बाहिर आएका छन् मेरो निरन्तर रूपमा मैले डक्टर शेखर कोइराला पा आदरणीय पार्टी महामन्त्री गगन कुमार थापासँग मेरो निरन्तर सम्पर्कमा छु म है त्यस कारणले गर्दा के हो त भने यहाँ अलिकति केही छलफलहरू गर्ने क्रममा चाहिँ केही सामान्य कोअर्डिनेसनका समस्याहरू भयो होलान् होइन चाहे कुशी प्रदेशको सरकारको कुरा होला र अन्य विषय पनि होलान् होइन त्यसकारण त्यो आफ्नो ठाउँमा होला तर गगन कुमार थापा र डक्टर शेखर कोइरालाका बिचमा त्यस्तो तात्विक रूपमा कुनै किसिमको चाहिँ फरक दृष्टिकोण र फरक मत छैन उहाँहरूको मत एकता छ मत एकता छ होइन त्यस कारणले गर्दा त्यसबारेमा अहिले पनि उहाँहरू विभिन्न चरणमा छलफलहरू र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा जति हल्ला चलेको छ त्यसमा कुनै सत्यता छोटो अलग अलग भयो भन्ने किसिमको त्यसमा सत्यता छ यसमा सत्यता छैन मैले अघि नै भने केही विषयमा उहाँहरूका केही भनाइहरूमा अथवा कार्यशैलीमा तलमाथि पर्यो होला विगतमा तर अहिले पछिल्लो दिनमा हिजो आज जे जुन अवस्था छ नि यो अवस्थामा चाहिँ उहाँहरूमा कुनै त्यस्तो किसिमको चाहिँ समस्या मैले दे, देख देखिरहेको छैन तपाईँ त दुवैजनासँग निरन्तर सम्पर्कमा हुनुहुन्छ छलफलमा हुनुहुन्छ मलाई बाइपास गर्नुभयो शेखर कोइरालाले भन्ने गुनासो गगन थापाको छ भनिन्छ नि होइन यस्तो हो म म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोशी प्रदेशको सरकार निर्माणका क्रममा होइन शेखर कोइराला र पार्टी सभापतिका बिचमा मात्रै छलफल भएको मैले बुझेको छु होइन त्यसमा चाहिँ उहाँले कति मान्छेलाई कसरी ढङ्गले सेयर गर्नुभयो होला अथवा गगनजीलाई कतिसम्म भन्नुभयो मलाई पनि कतिसम्म भन्नुभयो त्यो एउटा पाटो होला होइन तर केही पनि थाहा नै नभएको अथवा कुनै पनि जानकारी नै नभएको भन्ने चाहिँ होइन अहिले त कोसीको बाछिटा चाहिँ बागमतीसम्म आइपुग्ने सम्भावना देखियो त्यो सिम्मदारबारै हल्लिन थाल्यो त्यो किसिमका हल्लाहरू पनि छन् गगन थापाले सार्वजनिक रूपमै भाषण गर्नुभयो बागमतीका केही साथीहरू मौका आउनु भएको थियो उहाँहरूले कोसीको जस्तै गरौँ भनेर मैले हुँदैन भने कि कोसी कोसीको बाछिटाले अब सबैतिर होइन मैले पनि तपाईँले भने जस्तै उहाँको मन्तव्य सुने महामन्त्रीज्यूको होइन उहाँले के भन्नुभएको छ भने बागमती प्रदेशका काङ्ग्रेसका सांसदहरू पनि काङ्ग्रेसकै नेतृत्वमा बागमती सरकार बनाउनु पर्छ भनेर आउनु भएको छ होइन भनेर काङ्ग्रेसकै नेतृत्वमा भनेको संसदीय दलको नेता बहादुर सिंह लामाको नेतृत्वमा उहाँ चाहिँ कोसीको जस्तै यस्तो हो त्यसमा चाहिँ कुरा के हुन्छ भने अब संसदीय दलको नेता हुनैपर्छ भन्ने हुँदैन हेर्नुहोस् ठिक हो त्यसै कारणले गर्दा भोलि के हो भने भोलि बागमतीकै सरकार पनि अर्को पटक काङ्ग्रेसले पाउँदाखेरि कसले नेतृत्व गर्ने भन्ने कुरा त्यो त्योभन्दा पछिल्लो विषयको कुरा हो अहिले त संसद दलको नेता बहादुर सिंह लामा हुनुहुन्छ होइन त्यस कारणले गर्दा त्यसका बारेमा पछिल्लो चरणमा छलफल हुने कुरा हो तर यो यसमा केही था छलफलहरू केही सांसदहरूले गुनासाहरू राखेर महामन्त्रीकोमा सभापतिकोमा वरिष्ठ नेताकोमा त स्वाभाविक रूपमा उहाँहरू पुग्नुहुन्छ नि त्यस यस्तो खालको कुरा आएको छ भन्ने कुरा मात्रै उहाँले सम्प्रेषण गरे जस्तो मलाई लाग्छ जस्तो सङ्घीय सरकारको जुन गठबन्धन छ नि सत्ता गठबन्धन तपाईँहरूको नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री भएको गठबन्धन यो गठबन्धनको सन्दर्भमा शेखर कोइरालाका पछिल्ला अभिव्यक्तिहरू सुन्ने हो भने गगन थापाकै अभिव्यक्ति सुन्ने हो भने तपाईँहरूकै अभिव्यक्ति सुन्ने हो भने अब नेपाली कङ्ग्रेसले धेरै दिन साथ दिन्छ जस्तो देखिँदैन होइन तर वास्तविकता चाहिँ के हो त्यो तपाईँहरूलाई तप थाहा होला अब यो सरकारप्रतिको असन्तुष्टि छता छुल्ल हुने गरी पोख्दाखेरि त्यो हिलो त तपाईँहरू माथि छेपिँदैन ठिक भन्नुभयो रामचन्दजी अहिले यो वर्तमान सरकारले जसरी राज्य सञ्चालन अथवा सरकार सञ्चालनको जुन कामहरू भइरहेका छन् यो सन्तोषजनक छैन हेर्नुहोस् मैले अहिले पनि तपाईँको अगाडि पनि भन्दैछु होइन हामीले विभिन्न सार्वजनिक कार्यक्रममा पार्टीका आन्तरिक बैठकहरूमा पनि कुरो उठाउँदै आएका छौँ अहिले हेर्नुहोस् त महँगीले कुन सीमा नागेको अवस्था छ चाडबाडको बेला छ होइन अन्य तपाईँको चाहिँ सुशासनको हामी कुरा गरिरहेका छौँ दुई चारजनालाई तपाईँको एउटा कुनै मुद्दा लाएर थुन्दैमा त सुशासन आउने त होइन होला होइन त्यसमा पनि दोषीलाई जुनसुकै बेला पनि हामीले चाहिँ कानुन बहुमती कारवाही गर्नुपर्छ त्यसमा दुई मात्रै भएन होइन तर सरकार केमा मख छ भने दुई चारजना दुई चारवटा केसहरू चाहिँ चलाएका आधारमा हामीले धेरै राम्रो काम गरेका छौँ भनेर त्यो सरकारले चलाएको थियो थियो भन्ने अवस्थामा पुग्दैछ त्यस कारणले के हो त भने सरकारले यसरी नै अगाडि बढ्ने हो भने हामीले जनतालाई जवाफ दिन सक्ने ठाउँमा पुग्दैनौँ भन्ने कुराले हामीले चाहिँ बारम्बार सरकारमा भएका मन्त्रीहरूलाई सरकारमा भए गठबन्धनका दलका नेताहरूलाई हामीले ने यो प्रश्न गरिरहनुपर्छ भन्ने मलाई लाग्छ त्यो तपाईँले नि गर्नुपर्छ मैले पनि गर्नुपर्छ र आम जनताले नि गर्नुपर्छ प्रश्न मात्रै हो कि विद्रोह पनि हुन्छ यस्तो छ क्या छ हामी यसको मतलब प्रश्न गर्दै गर्दै गर्दा एकैचोटि विद्रोह गरेर भोलि त्यहाँबाट अलगिने अथवा त्यहाँबाट अर्को विकल्प खोज्ने भन्ने चाहिँ हुन सक्दैन किनभने यो त पार्टीसँग जोडिएको विषय पनि छ पार्टीको भविष्यसँग जोडिएको विषय छ सरकारमा त हामीहरू जोडिएको पनि भएको कुराले त्यही त सरकारमा तपाईँहरू हुनुहुन्छ तपाईँकै पार्टीका नेता शेखर कोइरालाले भाषण गरेको सुन्नु भएको छ तपाईँले यो सरकार जति दिन रहन्छ त्यति दिन मुलुक अधोगतिमा जाने हो होइन आफ्नै ने आफ्नै पार्टी भएको सरकार हुँदाखेरि अधोगतिमा जान्छ मुलुक यो त विश्वासमा अत्यन्तै सङ्कट देखियो नि होइन ठिक हो उहाँले चाहिँ आफ्नो एउटा दृष्टिकोण सार्वजनिक गर्नुभएको छ होइन उहाँले त्यो अन्तर्य कुरा के के आधारमा भन्नुभएको भन्ने बारेमा अझै यसमा छलफल होला होइन उहाँले तपाईँले नि बोलाएर त्यसको बारेमा छलफल गर्न सक्नुहुन्छ होइन त्यसैले गर्दा के हो त भने वर्तमान सरकारको जुन कार्यशैली छ त्यो कार्यशैलीप्रति उहाँले चाहिँ प्रश्न गर्नुभएको हो होइन त्यस कारणले गर्दा उहाँको भनाइ के छ भने यो सरकारले राम्रो गर्न सकेन जुन खालको उद्देश्यअनुसार सरकार बनेको थियो जुन खालको एउटा न्यूनतम हामीले साझा चाहिँ एउटा कार्यक्रम बनाएका थियौँ सो बमोजिम हुन सकेन भनेर प्रश्न <coughs> गर्न त पाइयो नि त त्यस कारणले उहाँले उठाउनु भएको कुरा हो जस्तो त्यो सँगसँगै अर्को महामन्त्रीको सवाल छ जागरण अभियानको क्रममा यहीँ राष्ट्रिय सभागृहमा उहाँले बोल्नुभयो साढे दुई वर्ष समाजवादी मोर्चालाई सरकार चलाउनु दिउँ काङ्ग्रेसले समर्थन मात्रै गर्छ यो मेरो प्रस्ताव भयो भन्नुभएको छ उहाँले अनि mm -hmm. साढे दुई वर्षपछि सा कङ्ग्रेसले चलाउँछ मन्त्री कङ्ग्रेसका हुन्छन् मोर्चाले साथ दियोस् होइन mm -hmm. अब त्यो प्रस्ताव काङ्ग्रेसले अब लिएर जान्छ होइन अब यो महामन्त्रीजीले एउटा पब्लिक भाषणमा व्यक्त mm -hmm. गरेको विचार हो होइन mm -hmm. अब यसको बारेमा कुनै छलफल औपचारिक रूपमा भएको छैन अब त्यसका बारेमा त उहाँले जुन खालको एउटा दृष्टिकोण सार्वजनिक गर्नुभएको छ त्यसका बारेमा त पार्टीमा छलफल भएर एउटा निष्कर्षमा पुग्ने कुरा हो होइन कङ्ग्रेस सत्तामै रहेर चाहिँ अगाडि बढ्ने अथवा हामीले समर्थन मात्रै गरेर चाहिँ फेरि हामी विड्र हुने भन्ने बारेमा यस त पार्टीभित्रको एउटा नयाँ विचार हो नि त यो त होइन नयाँ विचारका बारेमा छलफल हुन बाँकी नै छ त्यसको बारेमा मैले यति नै भने जस्तो संस्थापन इतरका नेताहरू जसरी सरकारको विरुद्धमा आक्रामक भएर प्रस्तुत भइरहेछन् नि केपिओलीले कुनै बेला भन्दाखेरि अरिङ्गालको गोलो जस्तो भएर होइन तपाईँहरू प्रस्तुत भइरहँदाखेरि संस्थापन पक्षका नेताहरू चुपचाप बसिरहेका छन् क्या अहिले कोही बोल्या सुनिँदैन सरकारको विरोध गरेको सुनिँदैन यो भइरहेछ के नेपाली कङ्ग्रेस पार्टी एउटै छ विचार दुई थरी किन भइरहेछ होइन एउटा कुरा पार्टीभित्र पनि कुनै जीवन्त पार्टीभित्र पनि एउटा अन्तरसङ्घर्ष भइ नै नुँ� रहन्छ हेर्नुहोस् चलि नै रहन्छ चल्नु पनि पर्छ होइन नेपाली कङ्ग्रेस दृष्टिकोण त दुइटा त्यसैको बारेमा पनि त बहस हुन सक्ने भयो नि त होइन अहिले सरकारले जुन खालको अहिले महँगीको जुन खालको अवस्थामा पुगेको छ त्यसको पनि जस्टिफिकेसन हुनुपऱ्यो कि महँगी बढ्दै गर्दा पनि जस्तो पचास रुपियाँको चि चिनी थियो भने पचपन्न हुने कुरालाई सामान्य रूपमा लिएला कि पचासलाई चाहिँ सत्तरी पुग्यो भने जनताले के भन्छ भन्नुहोस् त पेट्रोलकै कुरा गर्नुहोस् ग्यासकै कुरा गर्नुहोस् ग्यास एकैचोटि साढे दुई सय तिन सय रुपियाँ सिलिन्डरमा वृद्धि हुने कुरा के त्यो चाहिँ न्यायसङ्गत हो पेट्रोलमा कहिलेकाहीँ हेर्नु विगतमा तपाईँले याद गर्नु होला दुई रुपियाँ पे पेट्रोलमा महँगी बढ्दाखेरि पनि जनता सडकमा आउँथे अहिले दुई रुपियाँ पाँच रुपियाँबाट सडकमा आउँदैन हेर्नुहोस् जब एकैचोटि पेट्रोलमा दस रुपियाँ बिस रुपियाँ बढ्न थाल्छ अनि त्यसपछि आवाज आउँछ हेर्नुहोस् नेचुर ग्रेजुअल्ली होइन थोरै अलिकति तलमाथि पर्ने कुरामा समयनुकूल वृद्धि हुने कुरा ठिकै हो तर एउटा असहाउँदो खालको होइन खालको महँगीको चाप चापमा पर्यो भने त जो पनि महँगी नियन्त्रणमा कामै गर्न सकेन एउटा पाटो पाटो एउटा त्यो अन्य कुराको हकमा पनि सरकारका विभिन्न मन्त्रालयहरू छन् अहिले पनि तपाईँको हेर्नुहोस् त बहत्तरदेखि आजसम्म कतिपय ऐन कानुनहरू अहिलेसम्म संसदमा आएका छैनन् त सरकारको काम हो कि होइन ल भन्नुहोस् त यस्ता धेरै कुराहरू छन् तपाईँको चाहिँ विकास निर्माणका कामहरू तपाईँको ठप्प भएको छ अहिले पनि तपाईँको निर्माण व्यवसायहरू आन्दोलनमा छन् स्वास्थ्य स्वास्थ्य कर्मीहरू आन्दोलनमा छन् होइन त्यसका कर्मचारीहरू आन्दोलनमा छन् प्रहरी र सेनाहरू आफ्नो खालको चाहिँ कुरा उठाइरहेका छन् यो चौतर्फी रूपमा जुन खालका कुराहरू उठेका छन् नि यसको जवाफ दे त भनेको सरकार हो सक्दिनँ भने मैले सकिनँ भन्नु पऱ्यो जनतालाई होइन भने काम गरेर देखाउनु पऱ्यो अर्को केही विकल्प छैन भनेको अब यो सरकारको विकल्प चाहिँ खोज्नुपर्छ गठबन्धनभित्रबाटै भन्ने निष्कर्षमा तपाईँहरू होइन यस्तो हो अहिले नै मैले चाहिँ त्यो भनिरहेको छैन तपाईँलाई होइन यो सरकारले जुन उद्देश्यका साथ हामीले गठबन्धन बनायौँ होइन गठबन्धनमा हामीले प्रधानमन्त्रीलाई मत दियौँ र हामीले जुन न्यूनतम साझा कार्यक्रममा हामीले हस्ताक्षर गरेका छौँ सो बमोजिम सरकारले काम गरोस् भन्ने हो जस्तो अहिले तपाईँको निरूपण तथा मेलमिलाप आएको विधेयक अहिले पनि तपाईँको चाहिँ सहमतिमा पुग्न सकिरहेको छैन हुन त म आफै त्यही समितिमा छु तर यसका बारेमा पनि अलिक तदारुक त देखाउनु पर्यो सरकारमा बस सरकार सुस्त भयो सरकारमा सरकार ठाउँ चाहिँ छ ठिक हो सरकार सचिनु पर्छ सचिने ठाउँ छ अझै पनि छ किनभने यो पाँच सात महिना भयो यो सरकार अलि राम्रोसँग काम गर्न थालेको होइन त्यस कारणले गर्दा सच्चा सरकार सचिने ठाउँमा छ तर सरकार सचिनु पर्छ जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचको सम्भावित सत्ता समीकरण भनेर विभिन्न खाले टिका टिप्पणी गर्ने तपाईँले भयो होला भयो होला अस्ति भर्खरै तपाईँहरूको चियापानको दिन केपी शर्मा ओली सानिपा पुग्दाखेरिको जुन मुस्कान सभापतिसँगको जुन हार्दिकता देखियो नि त्यसले मान्छेहरूले विभिन्न लख काटे क्या अब छिट्टै कङ्ग्रेस र एमाले बीचको सहकार्य हुँदैछ है समृद्धिका लागि हामी सँगसँगै हुन्छौँ ओली बोल्नुभयो त्यो सम्भावना चाहिँ कतिको छ अहिले होइन प्रतिपक्षी दलको नेता नेकपा एमालेको नेता केपी शर्मा ओली चाहिँ नेपाली काङ्ग्रेसको चियापनमा जाँदा जुन खालको हाउभाव थियो त्यो एउटा के भने एउटा नेचुरली भएको कुरा हो त्यसमा अरू कुनै राजनीतिक गन्ध थिएन मेरो दृष्टिकोणमा किनभने एउटा चियापान एउटा चाडपर्वमा गर्ने अथवा बिपी कोइरालाले प्रारम्भ गरेको एउटा ऐतिहासिक दिन हो फेरि काङ्ग्रेसले पहिलोपटक मात्रै गरे होइन नि त त्यो चौतिस साल होइन चौतिस सालदेखि प्रारम्भ गरेको चियापान कार्यक्रममा केपी शर्मा ओलीको त्यो जुन मुस्कान थियो जुन हाउभाव थियो त्यो चाहिँ राजनीतिसँग जोडिएको छैन भन्ने लाग्छ मलाई कुनै राजनीतिक उद्देश्य प्राप्तिका लागि थिएन उहाँले चाहिँ के भने एउटा आफ्नो सौहाद्रता होइन एउटा पार्टी विपक्षी पार्टीको नेताले एउटा सत्तापक्षीय पार्टी अथवा चाहिँ आफ्नो एउटा प्रतिस्पर्धी पार्टीमा एउटा हार्दिकता देखाउने कुरा हुन्छ नि त्यो स्वाभाविक थियो एउटा पाहुनाको रूपमा देखाउने हार्दिकता हुन्छ नि स्वागत गर्नेले पनि त्यसरी स्वागत गरेको हुन्छ होइन तपाईँ हामी गाउँघरमै बस्ने मान्छे हो तपाईँको हाम्रो घरमा कोही आफ्नो आफन्तहरूलाई निमन्त्रणा गरेका छौँ आइसकेपछि उहाँलाई अङ्कमाल गर्ने उहाँहरूलाई स्वागत गर्ने हाम्रो कल्चरै हो नेपालीको कल्चर हो तर त्यो कल्चर मात्रै त्यहाँ छैन केही राजनीति पनि मिस्या छ भनेर मान्छेले भने क्या मलाई त्यस्तो लाग्छ त्यहाँ पुग्दाखेरिको वातावरण माहौल हामीले हेऱ्यौँ नि होइन अरू नेताहरू पुग्दाखेरिको माहौल र केपी ओली पुग्दाको माहौलमा त धेरै भिन्नता देखियो होइन यसलाई चाहिँ मलाई लागेको कुरा के हो भने त्यस्तो कुनै त्यस्तो किसिमको राजनीतिक त्यसमा चाहिँ Uh -huh. कुनै कुरा देखि <coughs> मुछिएको जस्तो लाग्दैन मलाई चाहिँ uh -huh. तर कुरा त्यति नै अहिले मैले व्याख्या गरिसकेकै छु यो विषयमा त्यस कारणले गर्दा यहाँले लागेको होला uh -huh. कतै नेपाली काङ्ग्रेस र एमालेको को होइन uh -huh. सत्ता जो, जोड हुने uh -huh. हो कि होइन तपाईँले त्यो आशयले भन्नुभएको होला मलाई के लाग्दैन भने यस विषयमा चाहिँ नेपाली कङ्ग्रेसले जुन अन्य दलहरूसँग सत्तारूढ दल दलहरूसँग जुन खालको विश्वास दिलाएको छ कोसी प्रदेश बाहेक अन्य प्रदेश र सङ्घीय सरकारमा चाहिँ नेपाली कङ्ग्रेस अर्को निर्णयमा यति बेला पुग्दैन भनेको कङ्ग्रेस प्रचण्डसँग पूर्ण विश्वस्त छ छ पुस दसका प्रचण्ड फागुन तेह्रका प्रचण्ड र आजको दिनका प्रचण्ड तपाईँहरू पूर्ण विश्वस्त हुनुहुन्छ यस्तो हो मैले तपाईँलाई के भने मैले सरकारका बारेमा त धेरै कुरा अघि नै भनिसकेँ होइन सरकार सञ्चालनका बारेमा सरकारले गर्नुपर्ने दायित्व जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामा सरकारमा कमजोरी भएको छ भन्ने कुरा पनि मैले उठाएको छु त्यस कारणले गर्दा जुन एउटा सत्ता सञ्चालन गर्ने एउटा विधि छ नि हामीले जुन विधि तय गरेका छौँ हामीले हामी गठबन्धन दलहरू मिलेर जुन एउटा सत्ता सञ्चालन गर्ने जुन एउटा मापदण्ड बनाएका छौँ यसमा चाहिँ तत्काल चाहिँ हाम्रो हेरफेर हुँदैन यति कुरा पनि त मलाई राख्नु जस्तो असोज अठाइस गते केदार कार्की मुख्यमन्त्री बन्दै गर्दा चितवन पुगेर प्रचण्डले बोल्नुभयो कार्कीजी मेरै मुख्यमन्त्री हो र यो गठबन्धन पाँच वर्षलाई त्यो पछाडिको अर्को भाषणमा उहाँले बोल्नुभयो मेरो सरकार पाँच वर्षलाई उहाँ दुईवटा भाषण प्रयोग गर शब्द प्रयोग गरिरहनु भएको छ एउटा गठबन्धन भन्नुहुन्छ अर्को मेरो सरकार यो सरकार भन्नुहुन्छ होइन यो सरकार पाँच वर्ष भन्ने शब्द उहाँले धेरै प्रयोग गर्नुभएको छ भनेको प्रचण्ड कङ्ग्रेससँगको सहकारीमा हुनुहुन्छ अहिले अब अप्ठ्यारो पर्दा फेरि केपिओलीसँग त्यही मुस्कानसहित पुग्ने उहाँको क्षमता छ नि अप्ठ्यारो पऱ्यो म बालकोट पुग्न सक्छु भनेर उहाँले बोलेको त चर्चितै भाषण छ भनेको तपाईँहरू प्रचण्डसँग विश्वस्त छु भन्नुहुन्छ प्रचण्डको चरित्र राजनीतिक चरित्र हेर्दाखेरि उहाँ आफ्ना लागि चाहिँ राजनीति गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीमा टेक्नको लागि जे पनि गर्नुहुन्छ भन्ने हिजोका इतिहास छ नि त्यति हुँदाहुँदै पनि कङ्ग्रेस आँखा चिम्नेर विश्वासमा चाहिँ छ अहिले यस्तो छ नरेन्द्रजी कुरा के हो भने पहिलो हामीले चाहिँ सत्तारूढ अहिलेका गठबन्धनका दलहरूका बिचमा हामीले निर्वाचनमा समेत हामीले चाहिँ एउटा जनतालाई प्रतिबद्धता के व्यक्त गरेका थियौँ भने हामी गठबन्धनसहित हामी तपाईँहरूसँग मत माग्न आएका छौँ हामीले जितिसकेपछि हाम्रै नेतृत्वमा सरकार बन्छ हाम्रै गठबन्धनको सरकार बन्छ भनेर हामीले भन्यौँ तर सरकार गठन गर्ने क्रममा पहिलो प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाट बन्ने कि माओवादीबाट बन्ने भन्ने कुरामा हाम्रो मत मतैक्यता हुन सकेन होइन त्यसो भइसकेपछि के भयो त भने प्रचण्ड एकैचोटि बालकोट पुग्नु भएको होइन फेरि के भयो त भने एउटा खालको छलफल चल्यो बिचमा चलिसकेपछि हामीले उहाँलाई विश्वासको मत पनि दियौँ नेपाली कङ्ग्रेस त्यति बेला प्रतिपक्षमै थियो विश्वासको मत पनि दियौँ दिइसकेपछि नेपाली कङ्ग्रेस त्यसपछि तपाईँको चाहिँ नेकपा एमाले सत्ताबाट बाहिरियो नेपाली काङ्ग्रेस सत्तामा गयो हामी मुख्य के अरे हामीले राष्ट्रपति नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुभयो होइन यी सबै घटनाक्रम आइसकेपछि मलाई के लाग्दैन भने प्रचण्डले फेरि अर्को गल्ती दोहोऱ्याउनु छ भन्ने कुरामा मलाई लाग्दैन हेर्नुहोस् तर आफ्नो लागि त उहाँले जे पनि ठिक छ यदि त्यति बेला त गर्नुभएछ भने रामचन्द्रजी त्यसलाई चाहिँ हामीले एउटा राजनीतिक बैमानीको रूपमा हामी लिन्छौँ नेपाली कङ्ग्रेसले लिन्छ नै तर अब त गइसकेपछि त हामीले के भन्न सक्दैनौँ नि होइन भनेको अहिलेलाई चाहिँ प्रचण्डमाथि शङ्का गर्ने ठाउँ छ अहिले अहिले वर्तमान अवस्थामा चाहिँ जुन सत्तारूढ गठबन्धनका बिचमा जुन खालको छलफलहरू चलिरहेका छन् जुन नेताहरूले सँग सौवाद्रता छ चा, त्यसमा चाहिँ कमी छैन त्यसो भने प्रचण्डका विरुद्धमा काङ्ग्रेसका नेताहरू किन बोल्छन् यस्तो छ तपाईँको व्यक्तिगत रूपमा होइन नि रामचन्द्रजी जस्तो तपाईँले मलाई कुनै प्रश्न गर्नुहुन्छ आरोप लाउनुहुन्छ भने यो मलाई लागो होइन कि मेरो पदका लागि लागो म सहमहामन्त्री छु पार्टीको म सांसद छु फेर्नु पर्यो भनेर किन आवाज उठ्छ यस्तो हो त्यो फेर्नु पर्ने अवस्था सिर्जना नहोस् भन्नको लागि भनिएको त्यो कुरा सचेत मात्रै गराएको होइन पहिलो कुरा त हो होइन यदि सकिँदैन भने त्यो पद पनि लिएर बसिरहनु त होइन नि रामचन्दजी होइन जस्तो तपाईँले कार्यक्रम चलाइरहनु भएको छ तपाईँले कार्यक्रम राम्रो चलाउन सक्नु भएन भने पदमा बसिरहने होइन नि अर्को मान्छे आउला त्यस्तै हो हाम्रो अहिले पार्टीभित्र छलफल भएको कुरा के हो भने जुन लिडरसिप भनेको प्रधानमन्त्री हो प्रधानमन्त्रीले देशको यी यावत समस्याहरूको नेतृत्व गर्न सकेन प्रधानमन्त्री देशको सबै जनताको प्रधानमन्त्री बनेन भने त्यसका बारेमा त प्रश्न उठ्ने भयो नि त्यही प्रश्न उठेको मात्रै हो त्यही प्रश्न उठेको हो उहाँलाई सुधार लागि सरकार बने पनि हामीले त्यसका बारेमा प्रश्न गर्नै पर्छ हेर्नुहोस् यत्रो लोकतान्त्रिक शासन व्यवस्थामा हामी छौँ अनि प्रधानमन्त्रीले जे गरे पनि जस्तो बोले पनि हामीले ठिक छ तपाईँ राम्रो गर्नुभएको छ भनेर भन्दै हिँड्नुपर्छ भन्ने होइन नि त त्यस कारणले गर्दा नै यो यो पार्टी सिस्टम हो हामी गठबन्धनमा छौँ हामी पनि सम्मिलित छौँ हामी हाम्रै पार्टीका मन्त्रीहरूलाई प्रश्न गरिरहेका छौँ भने प्रधानमन्त्रीलाई अथवा अन्य मन्त्रीहरूलाई प्रश्नै नगर्ने भन्ने चाहिँ हुँदैन अब जस्तो नेपाली कङ्ग्रेसको यसअघि सकिएको केन्द्रीय समिति बैठकमा अब कङ्ग्रेस पार्टीको विषयमा चाहिँ हिन्दू धर्मको विषयमा वा चाहिँ धर्मनिरपेक्षताको विषयमा राम्रै बहस भयो होइन शासकीय प्रणालीको विषयमा राम्रै बहस भयो र सङ्घीयताको विषयमा पनि केही प्रश्नहरू उठे अब महासमिति बैठकको तयारीमा हुनुहुन्छ तपाईँहरू हुन त प्रतिनिधि अझै को हुने भनेर टुङ्गो लागिसकेका छैन तैपनि अब महासमिति बैठकमा यी केन्द्रीय समिति उठेका विषयहरू केही नेताहरू जसले उठाएका छन् उनीहरूले हिन्दू धर्मको एजेन्डा हामी पारित गराएर छाड्छौँ भनेर बोल्नु पनि भएको छ सार्वजनिक रूपमै ती डाहरू महासमितिबाट पारित हुने अवस्थामा पुग्यो अब अब एउटा कुरा रामचन्द्रजी हाम्रो अहिले हामीले यसलाई नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा हामीले नेतृत्व चयनको काम मात्रै गऱ्यौँ होइन महाधिवेशन भनिसकेपछि महाधिवेशनले को जिम्मेवारी भनेको एउटा नेतृत्व चयन गर्ने कुरा हो अर्को नीतिका बारेमा चाहिँ बहस र छलफल गरेर एउटा निष्कर्षमा पुग्ने हो जो नीतिका बारेमा हामीले महाधिवेशनमा छलफल गर्नै सकेनौँ अथवा कोभिडका कारणले गर्दा हामीले त्यो बसलाई हामीले लामो बनाएनौँ mm -hmm. त्यस कारणले गर्दा हामीले नीति महाधिवेशन गर्ने भन्ने हाम्रो महाधिवेशनकै निर्णय थियो रह। त्यसलाई चाहिँ हामीले केन्द्रीय समितिमा छलफल गरेर यसलाई चाहिँ हामीले नीति महाधिवेशन भनेर भन्नुभन्दा बरु महासमितिको बैठक राखेर नीतिका बारेमा छलफल चौधौँ महाधिवेशनले दिएको म्यान्डेटलाई हामीले चाहिँ महासमितिको बैठकबाट त्यसलाई टुङ्गो पुर्याउँ भनेर महासमितिको बैठक हामीले डाकेका छौँ महासमिति चाहिँ फिक्स छ चा, अब केही जिल्लाहरूमा चाहिँ केही क्षेत्रमा टुङ्गी नभएकै टुङ्गिहाल्छ त्यस्तो निर्वाचन समिति काम गरिरहेको छ र जहाँसम्म लाग्छ यहाँले विविध विषयहरू उठ्ने कुरा यो चाहिँ यसलाई अस्वभाविक रूपमा लिन हुन्न हाम्रो पार्टीले लिँदैन पनि विविध विषयहरू विभिन्न विचार भएका व्यक्तिहरू सम्मिलित नै हाम्रो पार्टी हो कुरा एउटा धर्मको कुरा छ एउटा सङ्घीयताको कुरा छ एउटा शासन शासकीय प्रणाली निर्वाचन प्रणालीको ठिक भन्नुभयो तपाईँले यो तिनवटा मात्रै होइन अन्य विषय पनि उठेको हुन हुनसक्ला होइन अन्य कोडबाट पनि आएको होला तपाईँले मेजर तिनवटा कुरा भन्नुभयो होइन अन्य विषय पनि आउन सक्छन् नि त त्यो आयो भने पनि त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन पार्टीभित्र त्यसका बारेमा एउटा छलफलमा ल्याउन सक्ने एउटा आफ्नो अधिकार हो स्वाभाविक हो त्यस कारणले गर्दा यसको बारेमा अहिले पार्टीमा उपसभापति पूर्ण बहादुर खड्काको नेतृत्वमा चाहिँ एउटा राजनीतिक चाहिँ एउटा दस्तावेज तयार पार्ने एउटा समिति बनेको छ महामन्त्रीद्वयको पनि एउटा साङ्गठनिक प्रतिवेदन र एउटा नीतिगत कुराहरू पा पेस गर्ने गरी समिति बनेको छ यसका बारेमा वर्कआउट भइरहेको छ काम भइरहेको छ र यो काम भइसकेपछि मलाई लाग्छ केन्द्रीय समितिमा यो चाहिँ आउँछ यो डकुमेन्ट केन्द्रीय समितिमा आउँछ जुन दस्तावेज तयार पारिसकेपछि केन्द्रीय समितिमा अझै बहस होला छलफल होला र केन्द्रीय समितिले नै सर्वसम्मति रूपमा हामी चाहिँ महासमितिमा त्यो डकुमेन्ट लिएर जान्छौँ र महासमितिमा पुनः छलफल सुरु हुन्छ होइन त्यसैले गर्दा एउटा लोकतान्त्रिक विधिबाट हामी यो दस्तावेज तयार पार्न थालेका छौँ त्यस कारणले गर्दा यी विषयहरू चाहिँ उठेका छन् विगतमा पनि संविधानमाथि प्रश्न उठ्ने गरी ती विषय उठेका छन् त्यस्तो छ संविधान भनेको चाहिँ के संविधानका बारेमा बोल्नै पाइँदैन भन्ने त होइन नि त होइन संविधानमा भएका कतिपय विषयहरू छन् जुन कुरा प्र्याक्टिसमा आएका छन् जस्तो निर्वाचन प्रणालीकै कुरा भन्नुभयो यहाँले एउटा प्र्याक्टिसमा आइसक्यो आइसकेपछि पनि केही मान्छेलाई अथवा केही समूहलाई अथवा मलाई पनि कतिपयको चित्त बुझेको छैन होला होइन त्यसका बारेमा त कुरा उठाउनु त मिल्यो नि त त्यसैले गर्दा यसका बारेमा उठ्नु कुरोलाई अस्वाभाविक मान्नुहुन्न संविधानमा कहीँ रहेछ भने पनि सबै दलको सहमति भयो भने त्यसलाई संशोधन गरेर पनि जान सकिन्छ त्यस कारणले गर्दा जुन विषयहरू पार्टीभित्र आएका छन् यो हुनुलाई हामीले अत्यन्त लोकतन्त्रको उच्चतम एउटा नमुनाको रूपमा हामी लिनुपर्छ यसलाई अब अन्तिमतिर छौँ हामी अब राष्ट्रसङ्घका महासचिवको नेपाल त चलिरहेको छ अहिले अब उहाँको भ्रमणसँगै सबै पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्रीसहित सबैले भेट्नुभयो सबैको गुनासो शान्ति प्रक्रियासँग सम्बन्धित छ mm होइन -hmm. यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि mm -hmm. अब राष्ट्रसङ्घलाई नै निम्त्याउने तयारी हो अब एउटा कुरा रामचन्द्रजी अब यो सङ्क्रमणकालीन न्यायले धेरै लामो समय लियो हेर्नुहोस् होइन मैले त समितिको बैठकमा पनि भन्ने गरेको छु दुई हजार बाहन्न सालमा सुरु भएको सशस्त्र द्वन्द्व अहिले असी सालमा आइपुग्दा चाहिँ अठाइस वर्ष भयो हेर्नुहोस् यदि कुनै एउटा पीडित बाहुन्न सालमा कुनै द्वन्द्वका कारणले पीडित परिवार छ भने मान्नुहोस् उसले अठाइस वर्षसम्म त पीडा भोगेर बसिरहेको छ अन्यायमा बस्नु परेको छ अन्यायमा उसले अन्याय फिल गरेको छ <coughs> होइन भने हामीले यति लामो समयसम्म सम्मा यो सङ्क्रमणकालीन न्यायलाई अब राखिरहनु हुँदैन यसको जिम्मेवारी भनेको चाहिँ हामी संसदका सदस्यहरू र यो सबै राजनीतिक दलको उत्तिकै जिम्मेवारी छ भन्ने लाग्छ मलाई यसमा काङ्ग्रेस हो मात्रै होइन माओवादी मात्रै होइन सबै हिजो सबै पक्षको सर्वपक्षीय ढङ्गबाट हामीले यसको सोल्युसन निकाल्नुपर्छ र त्यसका लागि हामीले के भनेका छौँ भने सङ्क्रमणकालीन न्यायलाई निरूपण गर्दा पहिलो प्राथमिकता हामीले पीडितलाई राख्नुपर्छ भनेका छौँ हामीले मैले त्यहाँ बोलेको पनि छु अझै पनि भन्न चाहन्छु पीडितलाई न्याय हुने गरी हामीले चाहिँ त्यो चाहिँ दस्तावेज तयार पार्नुपर्छ अथवा कानुन बनाउनु पर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ सरकारले चाहेको संशोधनमा त उन्मुक्ति दिने किसिमको छ पीडा होइन केही कुराहरू राम्रा पनि छन् केही कुराहरू संशोधन गर्नुपर्ने भनेर हामी सांसदहरूले नै संशोधन प्रस्ताव हाल्यौँ उपसमितिमा छलफल भएर उपसमितिमा केही बुदाहरूमा असहमति भइसकेपछि त फुल समितिमा आएको छ र फुल समितिबाटमा आएका विषयलाई पनि हामीले शीर्ष नेताहरूको तहमा अनौपचारिक ढङ्गले छलफल गरेर भोलि समितिमा आएर त्यसलाई टुङ्गोमा पुग्ने अवस्था छ र भोलि मात्रै यो हाम्रो उप समितिको बैठक बस्दैछ भोलि एघार बजे यो कानुन न्याय तथा मानव अधिकार समितिको बैठक बस्दैछ सम्भवतः हामी सम्भवतः भोलि नै त्यो बैठकमा टुङ्गिने गरी छलफल हुन्छ भन्ने कुरा मैले सूचना पाएको छु अब छलफल हेर्दै जाउँ भोलिको बैठकमा टुङ्गिन सक्ने सम्भावना छ अब साठी दिनमा टुङ्ग्याउने भनेर त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही नेता प्रचण्ड बीचको सम्झौतामा साठी दिनभित्र यो विषय टुङ्ग्याउने भनेको है तपाईँले सम्झौताकै बाटो हिसाब गर्दा अठार वर्षसम्ममा नटुङ्गिँदाखेरि क्या यो विषय अझै बोल्दाखेरि लाज लाग्दैन होइन यस्तो मलाई के लाग्छ भने यसमा फेरि काम केही पनि भएको थिएन भन्ने पनि होइन विगतमा सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग दुईवटा आयोग बने तिनीहरूले चाहिँ सेभेन्टी एट्टी पर्सेन्ट कामहरू गरिसक्नु भएको छ हेर्नुहोस् सेभेन्टी एट्टी पर्सेन्ट काम गर्नुभएको छ कतिपय मुद्दाहरू अगाडि बढेका छन् कतिपयले निरूपण पनि भइसकेको छ तर टुङ्गमा पुगेको छैन त्यसैले बाँकी रहेको पन्ध्रदेखि बिस पर्सेन्ट होला मैले एभरेजमा भनेको हो त्यसमा यो कुरालाई पनि टुङ्गमा पुर्याएर जानुपर्छ भन्ने अहिलेको एजेन्डा हो हेर्नुहोस् यसको मतलब बिचमा सत्र अठार वर्षसम्म केप पनि भएको छैन भन्ने चाहिँ होइन त्यहाँका निवेदनहरू आएका छन् छानपिनहरू भएका छन् उत्खननहरू भएका छन् होइन विभिन्न किसिमका चाहिँ सिफारिसहरू भएका छन् होइन तर यी कुराहरूलाई चाहिँ हामीले सकारात्मक लिनुपर्छ विगतमा भएका कुराहरूलाई चाहिँ भएका कमी कमजोरीलाई पाठमा पाठको रूपमा लिएर हामीले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो टिकाउनुपर्छ भन्ने हाम्रो भनाइ हो जस्तो हिजो एन्टेन गुट्रेस ट्रेस राष्ट्रसङ्घका महासचिवसँग भेट्दाखेरि एमाले अध्यक्ष केपिओले के भन्नुभयो भने प्रधानमन्त्रीका कारण यो लम्बिरहेछ उहाँले त्यो बोल्नुभयो होइन कतिपयले चाहिँ के विश्लेषण गर्छन् भने शान्ति प्रक्रियाको बाँकी काम टुङ्गियो भने माओवादीको राजनीतिक यात्रा पनि टुङ्गिन्छ त्यसकारण माओवादी स्वयं प्रचण्ड नै यो विषय टुङ्ग्याउन चाहँदैनन् भन्ने विश्लेषण पनि कतिपयबाट आउँछ अब तपाईँहरू सत्ता सहकार्यमा हुनुहुन्छ अहिले सँगै होइन हिजोको दिनमा चाहिँ टाउको मूल्य तोक्ने र तोकिनेहरू एउटै यात्रामा हुनुहुन्छ अब माओवादीसँगको लामो सङ्गत पनि छ प्रचण्डलाई नजिकबाट निहाल्नु भएको छ तपाईँहरूले उहाँको काम हेर्नु भएको छ तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा यो मुद्दा नटुङ्गिनुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका कति देख्नुहुन्छ यस्तो छ अब उहाँहरू हिजो दस वर्षसम्म एउटा विद्रोहीको रूपमा उहाँले चाहिँ आफ्नो विद्रोह सञ्चालन गर्नुभयो होइन उहाँहरूलाई पनि यसको चाहिँ यो निर् यो <coughs> सङ्क्रमणकालीन <coughs> चाहिँ न्यायलाई <coughs> निरूपण नगर्नुपर्छ भन्ने त्यस्तो कुनै कारण छ जस्तो लाग्दैन मलाई चाहिँ होइन तर विविध कारणबाट यो चाहिँ टुङ्गिन सकेको छैन किनभने सर्वोच्चका बेला बेलामा नयाँ नयाँ फैसलाहरू आएका छन् अथवा नजिरहरू बनेका छन् एउटा मानवाधिकार सम्बन्धी हाम्रो एउटा अन्तर्राष्ट्रिय चाहिँ हाम्रो मान्यता छ होइन अन्तर्राष्ट्रिय रूपमा हामीले केही कमिटमेन्ट पनि गरेका छौँ है त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार सम्बन्धी सन्धि सम्झौताहरू सर्वोच्च अदालतका फैसलाहरू र एउटा मानव मानवाधिकारको विश्वव्यापी मान्यतालाई टेकेर हामीले चाहिँ यो ऐनलाई टुङ्ग्या टुङ्गोमा पुगेर त्यसपछि हामीले चाहिँ त्यो आयोगलाई जिम्मेवारी दिएर हामीले यसको प्रस्तावित सरकारले दुई वर्ष भने ल्याएको थियो हेर्नुहोस् तर हामीले छलफल गर्दै जाँदा मानव राष्ट्रिय मानवाधिकार आयोग र सरकारवालाहरूसँग छलफल गर्दै जाँदाखेरि यो दुई वर्षभन्दा टुङ्गिन सक्छ बरु यसको कार्यकाल चार वर्ष राखौँ चार वर्ष समय पुरै लिनुपर्छ भन्ने पनि छैन दुई वर्ष छ महिनामा सकियो भने पनि यो चाहिँ राम्रो हुन्छ अथवा अधिकतम चार वर्ष राखौँ भनेर प्रस्ताव भएको छ त्यसमा हामी सबैको सहमति छ सबै दलहरू भनेको अब यो प्रस्ताव छलफल चा, भइरहेछ सारा चिज भइरहेछ तर टुङ्गेको छैन नि यसको मतलब चाहिँ अब के नेपालमा फेरि त्यो बेलामा अनमिन ल्याइयो नि अब फेरि युएन ल्याउने तयारी वा षड्यन्त्र मान्छेहरूले भनिरहेछन् षड्यन्त्र भइरहेछ भनेर त्यो तयारीमा सरकार गएको तपाईँले बुझ्नु भएको छ अब एउटा कुरा हजुरलाई के भनौँ भने अहिले यति बेला संयुक्त राष्ट्रसङ्घको महासचिव स्वयं नेपाल आउनु भएको छ सबै दलका नेताहरूलाई भेट्नु भएको छ सम्माननीय सभामुखलाई भेट्नु भएको छ होइन त्यस कारणले गर्दा के हो त भने उहाँको चाहना भनेको मैले आज पत्र पत्रिका नै भेट्दाखेरि उहाँको चाहना भनेको मानव अधिकारको विश्वव्यापी मान्यता सन्धि सम्झौताहरू सर्वोच्चका फैसलाहरू र पीडितको न्याय पीडितलाई न्याय हुने गरी टुङ्गीमा पुर्याउनुहोस् भन्ने खालको सल्लाह छ त्यो त राम्रो कुरा हो सल्लाह सुझाव मात्रै छ सल्लाह सुझाव मात्रै छ तर अन्मिन आउने या अरू कुनै युएन आएर या प्रवेश गर्ने भन्ने कुरा उहाँले पनि भन्नुभएको छैन र आवश्यकता पनि छैन भन्ने लाग्छ मलाई चाहिँ मेरो दृष्टिकोणमा हामी हाम्रो समस्या चाहिँ हामी आफै समाधान गर्न सक्छौँ र हामीले अन्मिनलाई कति बेलासम्म चाहिन्थ्यो सेना समायोजन सम्बन्धी काममा चाहिन्थ्यो त्यति बेलासम्म युएन थियो हामीसँग अनमिन थियो जब हाम्रो सेना समाजको काम पनि टुङ्गिएका थियौँ त्यसपछि हामीले अन्मेललाई विदा गरेको गर्न गाह्रो भएको इतिहास त छ नि त्यस कारणले गर्दा अहिले युएनले चाहिँ मलाई लाग्दैन है तपाईँलाई कस्तो लाग्छ युएन चा, चाहिँ अहिले यो सङ्क्रमणकारी न्यायमा प्रवेश गर्नलाई चाहिँ खोजेको छैन तर विज्ञहरूको राय सल्लाह सुझाव त हामी जोसुकै पनि हिँड्न सक्छौँ युएन मात्रै होइन अन्य छिमेकी देशहरूको छिमेकी देशमा भएको चाहिँ प्र्याक्टिसहरूको हामी त्यो त विज्ञहरूको राय सल्लाह सुझाव लिन सक्छौँ नि हामी प्रधानमन्त्री प्रचण्डले चाहिँ आगामी भावी दिनमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफूलाई वा आफ्नो राजनीतिक करियरलाई अप्ठ्यारो पर्न सक्छ भनेर साँच्चीका रूपमा युएनलाई चाहिँ डाक्न खोज्नु भएको पो हो कि अब एउटा कुरा नेपाल जस्तो हाम्रो एउटा साउथ एसियाको एउटा देश छ एउटा सुन्दर देश छ हामीले एउटा विशिष्ट परिस्थितिबाट हामीले नेपालको शासन व्यवस्था सञ्चालन गर्दै आएका छौँ अब प्रधानमन्त्रीले चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन सभामा अथवा जाँदाखेरि जुन खालको निमन्त्रणा दिनुभयो संयुक्त राष्ट्रसङ्घको महासचिव होइन एउटा विश्वकै एउटा लिडरको रूपमा मानिन्छ त्यसलाई होइन उहाँ नेपालमा निमन्त्रण दिएर आउनु भनेको चाहिँ यसलाई चाहिँ हामीले गौरवको विषय लिनुपर्छ हेर्नुहोस् होइन महासचिव जस्तो मान्छे सबै विश्वका सबै देशहरू घुम्न पाउने सक्ने अवस्था नै रहँदैन होइन त्यसैले गर्दा उहाँ आउनु भएको छ यसलाई हामीले सकारात्पमा लियौँ भोलि पार्लियामेन्टमा सम्बोधन छ महा महासचिवज्यूको त्यस कारणले गर्दा यसलाई हामी पोजिटिभली लिनुपर्छ भन्ने लाग्छ मलाई र उहाँहरूको चाहिँ सल्लाह र सुझाव हाम्रो लागि मार्ग निर्देशकै हुन्छ भन्ने लाग्छ मलाई जस्तो उहाँको भ्रमणकै कुरा गर्दाखेरि सगरमाथा शिविर शिविर अन्नपूर्ण लुम्बिनी त्यहाँ अन्तर्राष्ट्रिय त हाम्रो पर्यटन एउटा चर्चा पनि त भयो अवश्य पनि एउटा अर्को कुरा म त मेरो पोखरा मेरो आफ्नै जिल्ला हुँदै जाँदै हुनुहुन्छ अन्नपूर्ण आधार शिविर कास्की नै जोडिएको छ होइन त्यसले गर्दा लुम्बिनी जाँदै हुनुहुन्छ यो ठाउँमा एउटा समुद्र राष्ट्रसङ्घको महासचिव जानु नै आफैमा के हो त भने एउटा अन्तर्राष्ट्रियकरण जस्तै हो कि अहिले समुद्र राष्ट्रसङ्घको महासचिव नेपाल हुनुहुन्छ र विभिन्न छलफलमा हुनुहुन्छ विभिन्न ठाउँको भ्रमण गर्नुहुन्छ भन्ने कुराहरू त एउटा विश्वको हरेक कुनामा पुग्ने भयो नि त यसले पनि के हो भने नेपालको पर्यटन क्षेत्रको विकास नेपालको जलवायुमा आएको जुन अतिक्रमण होइन जुन खालको समस्याहरू छन् यी सबै कुराहरूलाई चाहिँ हामीले के भने संयुक्त राष्ट्रसँगको महासचिवको भ्रमणले चाहिँ एउटा विश्वमा नै उजागर गर्न सक्ने एउटा सुनौलो मौका हो यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ हस् यहाँलाई महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद ल ला मलाई पनि अवसर सब दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सह जीवन परियार उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र शान्ति प्रक्रियाको बाँकी कामको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते